आदरणीय दर्शकवृन्द, हार्दिक नमस्कार। गत साता झैँ आज पनि म फरक धारको दो ओपिनियनमा आफ्नो विचारसहित उपस्थित भएको छु। यसअघिका श्रृङ्खलाहरूमा तपाईहरूबाट प्राप्त सुझाव प्रतिक्रियालाई सम्मान गर्दै आगामी दिनमा रचनात्मक सुझावहरूको अपेक्षा गरेको छु। तपाईहरूले दिनुभएका सुझावहरूले, आलोचना र टिप्पणीहरूले मलाई अझ व्यवस्थित प्रस्तुत हुन सहयोग मिल्ने विश्वास व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, गत साता मैले दलाल पुँजीवादबारे चर्चा गरेको थिएँ। दलाल पुँजीवादको अन्त्य, वैज्ञानिक समाजवादको स्थापना हाम्रो लक्ष्य हो। समाजवाद के हो? हामी किन समाजवाद स्थापना गर्न चाहन्छौँ बुझ्न आवश्यक छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस आफ्नो महाधिवेशनको तयारीमा जुटिरहेको छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा आगामी चैत्र महिनामा महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। तपाईहरूले सुनिराख्नु भएको छ कि दुवै पार्टीका नेताहरूले समाजवादबारे व्याख्या प्रस्तुत गरिरहेका छन्। दुईटै पार्टीका दृष्टिकोणहरू समाजवाद रहेको तपाईहरू सुन्न पाउनुहुन्छ। नेपाली कांग्रेसले भन्ने गरेको समाजवाद र नेपाल कम्युनिस्ट पार्टी नेकपाले भन्ने गरेको समाजवाद के एउटै हो? बुझ्न जरुरी छ। अवश्य पनि यो महाधिवेशनको क्रममा हुने बहसले धेरै विषयहरूमा स्पष्ट हुने अवसर प्राप्त हुने नै छ। आजको यो श्रृङ्खलामा म समाजवादको सामान्य चर्चा गर्न चाहन्छु। नेपालको संविधान 2072 सबै दलहरूको साझा सहमतिको दस्तावेज हो। त्यसमाथि मुलुकका मुख्य दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली कांग्रेसको नेतृत्वमा सामन्ती निरङ्कुशता विरोधी जनवादी क्रान्ति सम्पन्न भई जनतन्त्र या लोकतन्त्रात्मक राज्यका लागि बनेको संविधान हो। यस साझा सहमतिको दस्तावेजले समतामूलक समाज निर्माण गर्ने सङ्कल्प र समाजवादप्रति प्रतिबद्ध रहने प्रस्तावना गरेको छ। यस प्रस्तावनाको मर्मलाई संविधानको राज्यका निर्देशक सिद्धान्तहरूमा शोषणरहित समाज निर्माण गर्न, समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने राज्यको उद्देश्य भएको कुरा स्पष्ट गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा 2062-63 को परिवर्तनलाई जनक्रान्ति भन्दछ। यसबाट निर्मित राज्य सत्तालाई जनवादी राज्य सत्ताको रूपमा व्याख्या गर्दछ। अरू पार्टीहरूले लोकतान्त्रिक क्रान्ति र लोकतन्त्रात्मक राज्य सत्ता भन्ने गरेका छन्। आखिर जे भने पनि यो जनवादी सत्ता भनेको सबै प्रकारका श्रमजीवी वर्ग समुदाय, जसभित्र औपचारिक तथा अनौपचारिक क्षेत्रका श्रमिक र बौद्धिक श्रमिकहरू समेत पर्दछन्। यसअघि सामन्तवाद विरुद्धको क्रान्तिको अगुवाई बुर्जुवा वर्गले गर्ने गर्दथे भने रुस र चीनको कम्युनिस्ट पार्टीको अभ्यासले मजदुर किसानको अगुवाईमा, श्रमजीवी सर्वहारा वर्गको अगुवाईमा सामन्तवादको विरुद्धको क्रान्ति हुने देखाए। तर नेपालमा भने मुख्य राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली कांग्रेस दुवैले आफूलाई समाजवादप्रति आस्थावान रूपमा प्रस्तुत गर्दछन् र आफ्नो घोषणापत्रमा समेत समाजवादी समाजको स्थापना गर्ने कुरामा प्रतिबद्धता जाहेर गरेको हामीले देख्न सक्छौँ। यसैगरी क्षेत्रीय रूपमा विकसित हुँदै आएका कतिपय दलहरू र समूहहरूले समेत आफूलाई नै समाजवादी पार्टी भन्ने गरेका छन्, बनाएका छन्। तसर्थ समाजवाद नेपालमा सबै पार्टीहरूले लगाउने नारा बनेको छ। नेपालको संविधान निर्माण भएपछि सबै दलहरू आफ्नो महाधिवेशनको तयारी गर्दैछन्। नेपाली कांग्रेसको निकटमा नै महाधिवेशन आयोजना हुँदैछ र नेकपाले चैतको अन्तिम साता आफ्नो महाधिवेशन तोकेको छ। नवगठित समाजवादी पार्टी पनि महाधिवेशनमा जानु पर्ने नै छ। तसर्थ यी पार्टीहरूका महाधिवेशनमा नेपालको समाजवाद के हो, नेपालमा समाजवाद कसरी स्थापना गर्न सकिन्छ, वा पार्टी स्वयं आफ्नो समाजवाद बारेको आफ्नो व्याख्या के हो भन्ने कुरा स्पष्ट गर्नुपर्नेछ। समाजवादको कार्यक्रमहरू जनताका माझ पार्टीहरूले प्रस्तुत गर्नुपर्दछ। त्यसका लागि महाधिवेशनमा जाने हरेक प्रतिनिधिहरूले समाजवादको समग्र पक्षहरूको बारेमा बहसमा भाग लिनुपर्दछ। यो पार्टीहरूको आफ्नो आन्तरिक विषयको बहस मात्रै नभएर सिङ्गो देशको बहस
हो भन्ने म अनुरोध गर्न चाहन्छु। यिनै कारणले पनि अबको बहस समाजवादी बाटो तय गर्ने कार्ययोजनाबारे घनीभूत बहस हुन जरुरी छ। समाजवाद के हो? समाजवादको स्थापना कसरी गर्न सकिन्छ? यसका बारेमा विभिन्न मतहरू रहेका छन्। विद्वानहरूका फरक फरक भनाइहरू पनि रहेका छन्। खास गरी समाजवाद, वैज्ञानिक समाजवाद बारे मार्क्सवादले गरेको व्याख्या नै सबैभन्दा वैज्ञानिक र सबैभन्दा उन्नत व्याख्या हो। समाजवाद उत्पादनका साधनमा सार्वजनिक स्वामित्व भएको एक आर्थिक राजनीतिक प्रणाली हो। यस प्रणालीमा उत्पादन, वितरण र विनिमयका कार्यहरू समग्रमा समुदायको मालिकत्वमा सञ्चालन हुन्छन्। यी सबै कामहरू मानव जातिका आवश्यकता र हितलाई सन्तुष्ट गर्नका लागि कार्यान्वयन गरिन्छ। आजको सन्दर्भमा समाजवाद अधिकतम लक्ष्य हो, किनकि नेपाली समाज पुँजीवादको विकासको चरणमा छ। यस्तो अवस्थामा हामी तुरुन्तै समाजवादको चरणमा प्रवेश गर्न सक्दैनौँ। समाजवादमा पुग्न अनेकन चरणहरू, उपचरणहरू पार गर्दै जानुपर्ने हुन्छ। यस कारण पुँजीवादको चरणबाट समाजवादमा पुग्न हामीले समाजवाद उन्मुख बाटो तय गर्न सक्नुपर्दछ। यो समाजवाद उन्मुख भनेको पुँजीवादको मार्ग नभई यो गैर पुँजीवादी बाटो हो। समाजवाद उन्मुख बाटो वा गैर पुँजीवादी बाटो भनेको के हो, यसको बारेमा चर्चा गर्नु आवश्यक छ। हाम्रो जस्तो पुँजीवादको विकासको चरणमा भएको वा पुँजीवादको विकास नभइसकेको मुलुकमा तय गरिने समाजवादमा पुग्न हिँड्ने बाटो नै समाजवाद उन्मुख बाटो हो। यसलाई तात्कालीन चरण मान्न सकिन्छ। यस चरणमा पुँजीको विकास गर्ने भएकाले हामीले भन्दै गरेको पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने नेपाली कांग्रेस पनि हामीसँगै सँगसँगै हिँडेको देख्न सकिन्छ, अनुभूति गर्न सकिन्छ। तर नेपाली कांग्रेससँग समाजवाद उन्मुख बाटोमा हिँड्ने क्रममा बेमेल त्यसबेला सुरु हुन्छ जब हामी उत्पादनका साधनलाई सार्वजनिकीकरण गर्ने कार्यतर्फ अघि बढ्दछौँ। शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रमा लाई निजीकरण गर्ने वा नगर्ने, व्यक्तिको जमिनमाथि व्यक्तिको स्वामित्व अथवा यसको राष्ट्रियकरण गर्ने कि नगर्ने आदि प्रश्नहरूको कार्यान्वयनको क्रममा नेपाली कांग्रेसले भन्ने गरेको समाजवादको बाटो र नेकपाले भन्ने गरेको समाजवादको बाटोको फरक छुट्टिन्छ र बाटो अलग अलग हुन्छ। निजीकरण, व्यापारीकरण, जनताका आधारभूत आवश्यकतामाथि राज्यको दायित्व, त्यसको व्याख्या कसरी गरिन्छ भन्ने कुराले नै को समाजवादी हो, को समाजवादी होइन भन्ने कुरालाई स्पष्ट गर्छ। यसबेला हामी निजी पुँजी र शोषणमाथि नियन्त्रण, अर्थतन्त्रको योजनाबद्ध विकास गर्न थाल्दछौँ। यी कुराहरू मानवका आवश्यकता र हितलाई परिपूर्ति गर्नका लागि हुने गर्दछन्। यसले प्रारम्भमा मात्रात्मक आवश्यकतालाई जोड दिँदै गुणात्मक परिवर्तनतर्फ अगाडि बढ्नेछ। समाजवाद निर्माणका लागि सामान्य आधारभूत वा आम प्रक्रिया र तत्त्वहरू हुन्छन्। मजदुर वर्गको नेतृत्वदायी भूमिकामा श्रमजीवी वर्गको सत्ता, वैज्ञानिक समाजवादको विचारधाराबाट सुसज्जित कम्युनिस्ट पार्टीद्वारा समाजको विकासका लागि मार्गनिर्देशन, आधारभूत उत्पादनका साधनहरूमा सामाजिक स्वामित्व र त्यसको आधारमा अर्थव्यवस्थामा जनताको हितहरूमा योजनाबद्ध विकास, मानिसको योग्यता अनुसारको काम र सो बमोजिमको दामको सिद्धान्तको कार्यान्वयन, समाजवादी जनतन्त्र वा जनवादको विकास, सबै जातिहरू, जातीय समूहहरूको समानता र मैत्रीपूर्ण सम्बन्ध, वर्ग र शत्रुहरूबाट हुन सक्ने आक्रमणबाट क्रान्तिका उपलब्धिहरूको रक्षा, विकासबारे हामी स्पष्ट हुन जरुरी छ। हामी आगामी अङ्कमा अरू विस्तृत छलफल गर्ने नै छौँ। समाजवादका विशेषताहरू, समाजवाद स्थापनाका लागि गर्नुपर्ने कार्यहरूका बारेमा क्रमशः बहस गर्दै जाने नै छौँ। बाँकी बहस आगामी दिनमा निरन्तर जोडिने प्रतिबद्धतासहित आजलाई बिदा चाहन्छु। धन्यवाद।
गर्नुहोस्।